राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म विभु श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा उपाध्यक्ष वामदेव गौतमलाई संवैधानिक जिम्मेवारी नदिन सर्वोच्च अदालतको आदेश। छलफलका लागि 14 गते बोलाइयो। कैदीबन्दी रामलखन जयसवालको मृत्यु शंकास्पद नभएको अस्पताल र केन्द्रीय कारागारको दाबी। पोस्टमार्टमपछि स्पष्ट हुने जिकिर। निजी सञ्चार उद्योग र सञ्चारकर्मीको समस्या समाधान गर्ने उद्देश्यले मिडिया अलायन्स नेपाल स्थापना। विज्ञापन बजारलाई वृद्धि गर्ने प्रतिबद्धता। रुसका विपक्षी नेता नाभल्नी 32 दिनपछि अस्पतालबाट डिस्चार्ज। विषको दीर्घकालीन असरबारे भन्न नसकिने चिकित्सकको भनाई। र कोरोना महामारीका कारण साफ च्याम्पियनशिप पनि प्रभावित। सबै उमेर समूहको खेल स्थगित। अब पूरा समाचार। राष्ट्रिय सभा सदस्यमा हालै नियुक्त हुनुभएका नेकपा उपाध्यक्ष वामदेव गौतमलाई कुनै पनि संवैधानिक जिम्मेवारी नदिन सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। बुधबार न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले विषयवस्तुको गाम्भीर्य एवं संवैधानिक महत्व भएकाले गौतमलाई कुनै संवैधानिक जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको हो। साथै उक्त विवादमा अन्तरिम आदेश जारी हुने वा नहुने विषय को टुङ्गो नलागेसम्म यथास्थितिमा राख्न समेत आदेश गरेको छ। सर्वोच्चको यस आदेशपछि गौतमलाई सरकारले मन्त्री नियुक्त गर्ने लगायत अन्य संवैधानिक जिम्मेवारी दिन नपाउने व्यवस्था छ। साथै सर्वोच्चले रिटको टुङ्गो संवैधानिक इजलासबाट लगाउनु पर्ने भन्दै असोज 14 गते रिट निवेदक र विपक्षीलाई छलफलका लागि बोलाएको छ। कैदीबन्दी रामलखन जयसवालको मृत्यु प्रकरणमा वीर अस्पताल र केन्द्रीय कारागार कार्यालयले मृत्यु शंकास्पद नभएको दावी गरेको छ। असोज 3 गते राति 11:55 बजे मृत्यु भएका जयसवालको मृत्यु सामान्य ढंगबाटै भएको अस्पताल र केन्द्रीय कारागारले बताएको हो। घटनाका विषयमा जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा जेलर लक्ष्मी प्रसाद बास्कोटाले 3 दिनदेखि मृतकको शवगृहमा राख्दा शवमा फोकाहरू रहेको, सुन्निएको तथा मुख र नाकबाट तरल पदार्थ देखिएको बताउनुभयो। वहाँले सीसीटीभी फुटेजबाट कारागारभित्र हत्या भएको भन्ने तथ्य गलत भएको दावी समेत गर्नुभयो। कारागारभित्रको सीसीटीभी फुटेज जुन अहिले हजुरहरूले यहाँ हेर्नुहुन्छ, त्यो फुटेजबाट कारागारभित्र हत्या भएको भन्ने तथ्य जुन प्रचारमा ल्याइएको छ, त्यो तथ्य गलत साबित भइसकेको छ। केन्द्रीय कारागारमा रहेका सम्पूर्ण कैदीबन्दीका आफन्तजनहरू र सर्वसाधारण सबैमा यस किसिमको भ्रममा नपर्न आग्रह समेत गर्दछौँ। वीर अस्पतालका निर्देशक डाक्टर केदार प्रसाद सेन्चुरीले उपचारका लागि अस्पताल पुर्याइएका जयसवाल जीवित रहेको कुनै पनि लक्षण नरहेको बताउनुभयो। अस्पतालमा कुनै पनि प्रकारको उपचार नभए पनि पोस्टमार्टम गर्नुपर्ने भएकाले कारागारको आग्रह अनुसार पीसीआर परीक्षण गरिएको बताउनुभयो। वीर अस्पतालको शव राख्ने स्थान सामान्य कोठा भएको र गर्मी मौसम भएकाले शव सुन्निने, फोका आउने, विभिन्न भागमा दाग देखिएको बताउनुभयो। बाहिर आए जस्तो शरीरमा कुनै चोटपटक भएको, आँखा निकालिएको भन्ने कुरा सही नभएको उहाँले बताउनुभयो। 3 दिन पिसाब पश्चात शवमा जुन देखिने डिकम्पोजिसनका लक्षणहरू छन्, चिन्हहरू छन्, त्यो देखिएको हो र त्यही देखेको कुराहरूलाई लिएर उहाँका आफन्तहरू र अरू केही व्यक्तिहरूले के भने भनेदेखि अब शवमा चोटपटक चाहिँ क्या लक्षणहरू छन्, घाँटीमा चोटपटक छ, आँखा निकालिएको छ, जबकि त्यो कुरा यथार्थ होइन। अस्पतालको फोरेन्सिक विभागमा कार्यरत डाक्टर सुगम श्रेष्ठले 3 दिनपछि शव सुन्निएको, फोकाहरू देखिएको, मुख सुन्निएर चिन्नै नसकिने अवस्था भएको, जिब्रो बाहिर निकालेको र मुख र नाकबाट रगत बगेको देखिएको बताउनुभयो। भित्री समस्या के थियो भन्ने कुरा पोस्टमार्टमपछि थाहा हुने उहाँले बताउनुभयो। नेपालमा कोरोना भाइरसबाट थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1 महिला र 6 पुरुषको कोरोनाबाट
मृत्यु भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार झापा, सिराहा, काठमाडौँ, ललितपुर, बर्दियामा गरी 7 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको हो। यो सहित नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 436 पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 1172 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा 637 जनासहित कुल संक्रमितको संख्या 67,804 पुगेको छ। जम्मा संक्रमितको संख्या 1172 रहेको छ र आज गएको 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 1893 छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज 1893 जना डिस्चार्ज भएका छन्। अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 49,954 रहेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। हाल देशभरि संस्थागत आइसोलेसनमा 8,228 र 9,186 जना संक्रमित होम आइसोलेसनमा रहेका छन्। मन्त्रालयका अनुसार 220 जनाको आइसियुमा र 43 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले 25,000 भन्दा बढी सक्रिय संक्रमितको संख्या पुगेमा लकडाउन गर्न सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मन्त्रालय अन्तर्गतको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले 25,000 भन्दा बढी संक्रमित भएमा लकडाउन गर्न सिफारिस गरेको हो। 25,000 भन्दा बढी संक्रमित भएमा स्वास्थ्य पूर्वाधारको समस्या हुने भएकाले लकडाउनको सिफारिस गरिएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। जनस्वास्थ्यका मापदण्ड पालना हुन नसक्ने खालका सबै सेवा र व्यवसाय कम्तीमा 1 महिना नखोल्न सिफारिस गर्ने तथा 25,000 भन्दा बढी सक्रिय संक्रमित भएमा बन्दाबन्दी गर्न सिफारिस गर्ने। साथै स्वास्थ्य मापदण्ड पालना हुन नसक्ने खालका सबै सेवा र व्यवसाय कम्तीमा 1 महिना नखोल्न सिफारिस गर्ने निर्णय भएको गौतमले बताउनुभयो। विभिन्न अस्पताल र प्रयोगशालाहरूले तोकिए भन्दा बढी शुल्क लिने गरेकामा स्वीकृति दिने निकायले कडाइका साथ अनुगमन गरी कारबाही गर्न पनि मन्त्रालयले निर्देशन दिएको छ। कोभिड-19 संक्रमणबाट निको भएका व्यक्तिहरूले प्लाज्मा दान अभियान सुरु गरेका छन्। मैले जिते कोरोना, म गर्छु प्लाज्मा रक्तदान भन्ने नारासहित प्लाज्मा दानको अभियानलाई अगाडि बढाएका हुन्। कोभिड-19 संक्रमणबाट निको भएपछि प्लाज्मा दान गरी थप 4 जनासम्म संक्रमितको जीवन रक्षा गर्न सकिने भन्दै संक्रमण निको भएका व्यक्तिहरूले आजदेखि प्लाज्मा दान अभियान सुरु गरेका छन्। काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा पुगेर कोभिड-19 संक्रमण निको भएका व्यक्तिहरूले प्लाज्मा दान अभियानको सुरुवात गरेका हुन्। मैले जिते कोरोना, म गर्छु प्लाज्मा रक्तदान भन्ने नारासहित प्लाज्मा दानको अभियानलाई अगाडि बढाएका छन्। कोभिड-19 संक्रमणबाट मृत्युसँग लडिरहेका बिरामीको जीवन बचाउन प्लाज्मा थेरापीले मद्दत गर्ने त्रिवी शिक्षण अस्पतालका सूचना अधिकारी राम विक्रम अधिकारीले बताउनुभयो। त्रिवी शिक्षण अस्पतालले प्लाज्मा सङ्कलनका लागि प्लाज्मा बैंकको स्थापना समेत गरेको छ। अन्य रोगका कारणले मान्छे कोरोना पोजिटिभ भइसके पछाडि जुन जटिल अवस्थामा जान्छन् त्यस्तो अवस्थामा चाहिँ हामीले प्लाज्मा दान गरेर हामी त्यस्ता व्यक्तिहरूलाई चाहिँ बचाउन सक्छौँ, आफू पनि बचौँ र अब यस पछाडि हुने नेपाली दाजुभाइहरूलाई पनि हामीले बचाउनु पर्छ भन्ने खालको सङ्क्रमित भएर निको भइसकेका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामीले यो अभियानलाई साथ दिनुपर्छ र यो अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। कार्यक्रममा कोभिड-19 संक्रमणबाट निको भएका व्यक्तिहरूले आफ्नो अनुभव सुनाउँदै आत्मबल बलियो भए भाइरसलाई सजिलै जित्न सकिने बताए। कोरोना जितेकोहरूलाई चाहिँ रक्तदान अथवा प्लाज्मा दान गरेर थप संक्रमितलाई चाहिँ संक्रमणको जोखिमबाट मुक्त गर्ने अभियानमा आम देशवासीहरूलाई एकीकृत गर्नका लागि हामीले देशैभरिबाट संक्रमण भएर संक्रमणको पीडा भोगेर आइसोलेसन बसेर निको हुनुभएका आम संक्रमित निको भइसकेको संक्रमितहरूको एउटा समूहले एउटा हामीले भर्चुअल बैठक गऱ्यौँ र आज हामीले यो अभियानको शुभारम्भ गर्दै केही गर्नुपर्छ यो समाजको तर्फबाट, युवा विद्यार्थीहरूको तर्फबाट भनेर हामीले यो अभियानकै रूपमा यसलाई लिएका छौँ र यो अभियान आज देशैभरि हामीले यसलाई एउटा अभियानको रूपमा सञ्चालन गरेका छौँ र यस अभियानलाई हामीले मूलतः सरकारकै अभियानका रूपमा पनि यसलाई स्थापित गरेर अगाडि बढाउन गइरहेका छौँ। पछिल्लो समय प्लाज्मा थेरापीबाट कोभिड-19 संक्रमितको उपचार देशका धेरै अस्पतालले गरिरहेका छन्। सरकारले पनि परीक्षणको रूपमा बिरामीको स्वीकृति लिएर उपचार गर्न सक्ने व्यवस्था गरेको छ।
त्यसैले संक्रमण निको भएका व्यक्तिहरू पनि प्लाज्मा दिएर संक्रमणसँग लडिरहेका बिरामीहरूको जीवन रक्षा गर्ने अभियानमा जुटेका हुन्। यो अभियानलाई देशैभर सञ्चालन गर्नुपर्ने अभियन्ताहरूको जोड छ। अभिषेक सापकोटा, काठमाडौँ। गत डिसेम्बरमा चीनको वुहान राज्यबाट सुरु भएको कोरोना भाइरसका कारण 9,76,000 बढी मानिसको मृत्यु भएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण दर पनि तीव्र गतिमा बढिरहेको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको उच्च जोखिममा छ नेपाल पनि यति बेला। मुलुकभर बढ्दो संक्रमणका कारण पछिल्लो समय उच्च पदस्थ व्यक्ति पनि संक्रमित हुन थालेका छन्। उच्च पदस्थ व्यक्तिका चालक र सुरक्षा गार्डमा कोरोना संक्रमण देखिएसँगै नाम चलेका चिकित्सक, पाइलट, मिडिया सञ्चालक, नेता, सांसद, पूर्व मन्त्रीहरूमा पनि संक्रमण देखिएको छ। प्रदेश 2 का आन्तरिक मामिला मन्त्री ज्ञानेन्द्र यादवबाट सुरु भएको संक्रमण काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर साख्य, उद्योगपति विनोद चौधरी, नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला र हाल नेपाल एयरलाइन्सका वरिष्ठ क्याप्टेन विजय लामा समेत संक्रमित भएका छन्। कोरोना संक्रमण भएर अस्पतालमा उपचाररत लामाले कोरोनालाई हल्का रूपमा नलिन र आफ्नो सुरक्षा गर्न सबैमा आग्रह गर्नु भएको छ। उहाँले आफ्नो स्वास्थ्यमा उल्लेख्य सुधार भएको जानकारी दिँदै आफू चाँडै निको भएर विदेशमा रहेका नेपालीको उद्धारमा लाग्ने बताउनु भएको छ। एकदमै इम्प्रुभमेन्ट देखिएको छ। मनोबल गिराएको छैन। लड्छु भन्ने ठुलो विश्वास छ। लड्न सक्छु, लड्छु पनि। केही समय अघि कोरोनाको हटस्पट बनेको पर्साको वीरगञ्ज महानगरका प्रमुख विजय सरावगी पनि संक्रमित बन्नुभयो। त्यस्तै जसपाका सांसद प्रदीप यादव, प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे, वरिष्ठ चिकित्सक भोला रिजाल दम्पतिमा पनि कोरोना संक्रमण पुष्टि भएको थियो। हाल अधिकांश भिआइपी कोरोना मुक्त भइसकेका छन्। कोरोना मुक्त भएका उच्च पदस्थ व्यक्तिहरूले सुरक्षित रहन र नडराउन आग्रह गरेका छन्। यो संक्रमण लागेर निको भएको एउटा व्यक्तिको हैसियतले आफ्ना अनुभव मात्रै बाँड्न गइरहेको छैन। म अनुरोध गर्न गइरहेको छु कि सबैलाई संक्रमण लागेकालाई पन्छाउने वा पन्छिने होइन। उनलाई हामी सबैले यस्तै प्रकारको उनको उत्साह बढ्ने, आत्मबल बढ्ने किसिमका हाम्रा अभिव्यक्तिहरूले सहयोग गर्नुपर्दछ। यति बेला नेपालमा कोरोनाबाट 436 जनाको मृत्यु भएको छ भने 49,954 उपचारपछि निको भएर घर फर्किएका छन्। हाल देशभर 17,000 बढी उपचाररत रहेको तथ्याङ्क छ। अनिस्मा बस्नेतको रिपोर्ट। संसदको महिला तथा सामाजिक समितिले राष्ट्रिय निर्देशन ऐन 2018लाई समय सापेक्ष संशोधन गर्न सरकारलाई निर्देशन दिएको छ। मौजुदा ऐन समय सापेक्ष नभएकोले प्रस्तावनाका दण्ड, सजाय लगायतका प्रावधान परिमार्जन गरी संशोधन गर्न समितिले सरकारलाई निर्देशन दिएको हो। संसदको महिला तथा सामाजिक समितिले नेपाल बाल संगठन लगायत वर्गीय तथा व्यावसायिक संगठन गठन गर्ने आधारका रूपमा रहेको राष्ट्रिय निर्देशन ऐन 2018 परिमार्जन गरी संघीयताको मर्म अनुसार बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिइएको छ। पूर्व कार्यसमितिले आफ्नो अभिलेख अहिलेको तदर्थ समितिलाई आधिकारिक रूपमा नबुझाएकाले समाज कल्याण परिषदको रोहबरमा 15 दिनभित्र बुझाउन निर्देशन दिइएको छ। राष्ट्रिय निर्देशन ऐन 2018लाई समय सापेक्ष संशोधन गर्न वा प्रतिस्पादनको लागि आवश्यक कार्य गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। अभिलेख एवं कागजातहरू अहिलेको कार्यसमितिलाई 15 दिनभित्र समाज कल्याण परिषदको रहबरमा हस्तान्तरण गर्न गराउन र उक्त समयभित्र हस्तान्तरण नगरेमा कानुनी कारबाहीको दायरामा ल्याउन समिति समाज कल्याण परिषदलाई निर्देशन गर्दछ।
बाल संगठन दयनीय अवस्थामा आइपुग्नुमा विगतको अपारदर्शी र अवैज्ञानिक व्यवस्थापकीय शैली, व्यवहार र नीति भएको समितिको ठहर छ। नक्कली कागजात बनाएर बालबालिकालाई अन्यत्र बालगृहमा हस्तान्तरण गर्ने गरेको, कानून विपरीत संगठनको जग्गा लिजमा दिएको, धर्मपुत्र धर्मपुत्री सम्बन्धी सिफारिस कानून विपरीत गरेको, संरक्षित बालबालिकाको खातामा कमिसन हुने गरेको, कानून विपरीत विदेशी नागरिकलाई बालबालिका वैश्वीकरण गर्ने गरेको र योग्यता अनुसार कर्मचारी व्यवस्थापन नहुने गरेको जस्ता आरोप लाग्ने गरेकोमा अहिलेको यथार्थ परिवेश झल्किने गरी 1 महिनाभित्र श्वेतपत्र जारी गर्न समितिले संगठनलाई निर्देशन दिएको छ। नक्कली कागजातका आधारमा बालबालिकाहरूलाई अन्यत्र बालगृहमा हस्तान्तरण गरेको, संगठनको जग्गा लिजमा दिने कार्य कानून सम्मत नभएको, धर्मपुत्र धर्मपुत्री सम्बन्धी सिफारिस गर्ने कार्य कानून विपरीत रहेको। समितिले देशका 76 जिल्लामा संगठनको जग्गा र भवनहरू रहेको र केन्द्रीय कार्यालय परिसरमा समेत 102 रोपनी मध्ये 51 रोपनी 13 आना 3 पैसा खण्डित गरी कानून विपरीत लिजमा दिएको अवस्थामा कुन कुन निकाय, व्यक्तिलाई किन र कहिलेसम्म दिएको हो र सोको स्पष्ट आधार प्रमाणसहित अभिलेख गर्न पनि निर्देशन दिइएको छ। सर्वोच्च अदालतले नयाँ मापदण्ड अनुसार वरिष्ठ अधिवक्ता उपाधिका लागि आवेदन माग गरेको छ। नयाँ मापदण्ड अनुसार वरिष्ठ अधिवक्ता उपाधि पाउनका लागि 15 वर्ष कानूनी व्यवसायमा रहेको हुनुपर्ने र 50 वटा मुद्दाको बहस गरेको फैसला पेश गर्नुपर्ने प्रावधान अनिवार्य छ। निष्ठा र इमान्दारितापूर्वक कानून व्यवसायमा सक्रिय भएकालाई सम्मान स्वरूप प्रदान गरिने वरिष्ठ अधिवक्ताको उपाधिका लागि सर्वोच्चले आवेदन माग गरेको छ। वरिष्ठको उपाधि जथाभावी बाँड्ने विकृति बढेपछि सर्वोच्च अदालतले पहिलो पटक बनाएको वरिष्ठ अधिवक्ताको उपाधि प्रदान गर्ने सम्बन्धी मापदण्ड 2076 अनुसार बुधबार एक सूचना जारी गरी आवेदन माग गरेको हो। नयाँ मापदण्ड अनुसार सर्वोच्च र पुराना वेतन तहको अदालतमा 15 वर्ष वकालत गरेको र 50 वटा फैसलाको पक्ष विपक्षको नाम, अदालत, मुद्दा नम्बर, निर्णय नम्बर र निर्णय मिति सहितको विवरण पेश गर्नुपर्नेछ। यस्तै उपाधिका दावेदारले 5 वर्षसम्मको कर चुक्ता गरेको हुनुपर्ने छ भने फौजदारी मुद्दा खेपिरहेकालाई भने वरिष्ठ अधिवक्ताको उपाधि नदिने प्रावधान पनि उल्लेख छ। नयाँ मापदण्डले अब जथाभावी रूपमा वरिष्ठको उपाधि बाँड्ने प्रचलन रोकिने कानून व्यवसायीको धारणा छ। तर मापदण्ड राम्रो भए पनि दलीय प्रभावबाट मुक्त राख्नुपर्ने देखिन्छ। सबै क्राइटेरिया भनिकन धेरै 2-3 पेजको लामो छ, सबै पढ्न मैले भइसकेका पनि छन्। त्यसले गर्दा यसले क्वालिटीलाई चाहिँ निरन्तरता दिनेको लागि देखिन्छ, यो राम्रो छ, स्वागतयोग्य छ। जिल्ला र उच्च अदालतबाट अवकाश पाएका न्यायाधीशले अवकाशपछि 5 वर्षसम्म सक्रिय रूपमा वकालत गरेपछि वरिष्ठको उपाधि पाउने प्रावधानले असमानता कायम हुने केही कानून व्यवसायीको टिप्पणी छ। जिल्लाबाट उठेको कानुन व्यवसायी एउटा वरिष्ठ अधिवक्ता हुन नसक्ने, कानुन व्यवसायहरूमा एउटा विभेद खडा गर्ने खालको जस्तो मापदण्ड देखियो। अर्को, पेन्सन पाइसकेपछि, निवृत्तिभरण पाइसकेपछि पनि उसलाई कानुन व्यवसाय दिने, राज्यबाट पेन्सन पाइसकेको मान्छेलाई पनि वरिष्ठ अधिवक्ता दिने कुरा, समानहरू बीच चाहिँ अलि असमान व्यवहार भयो कि। यता नेपाल बार एसोसिएसनले मापदण्डको स्वागत गर्दै मुद्दाको जग जिल्ला अदालतलाई सम्बोधन नगरेको भन्दै टिप्पणी जनाएको छ। दुर्गममा रहेर राम्रो व्यवसाय गर्नुभएका, समाजलाई योगदान दिनुभएका साथीहरू छुट्ने अवस्था आएको छ। त्यसमा चाहिँ 50 वटा फैसला, उच्चको 50 वटा फैसलाको एउटा हदबन्दी लगाएर चाहिँ उहाँहरूलाई वञ्चित गरिनु हुँदैन। सर्वोच्च अदालतले 2013 कार्तिक 12 गते पहिलो पटक वरिष्ठ अधिवक्ताको उपाधि जारी गरेको थियो भने हालसम्म 448 जना वरिष्ठ अधिवक्ता छन्। नेपाल कानून व्यवसायी परिषदको पछिल्लो तथ्याङ्क अनुसार अधिवक्ताको संख्या 18,381 रहेको छ। कमला हमाल, काठमाडौँ। संसदीय समितिले दिएका निर्देशनहरू सम्बन्धित निकायले जिम्मेवारीपूर्वक कार्यान्वयन नगरेको सांसदहरूले बताएका छन्। समितिको बैठकमा मन्त्रीहरूले नै गलत रिपोर्टिङ दिने गरेकाले निर्देशनहरूको कार्यान्वयन जिम्मेवारीपूर्वक हुन नसकेको सांसदहरूको ठहर छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले यसअघि दिएका विभिन्न निर्देशनहरूको कार्यान्वयनको अवस्थाका बारेमा छलफल गरेको छ। छलफलमा उपस्थित सांसदहरूले समितिले यसअघि विभिन्न निकायलाई दिएका निर्देशनहरूको कार्यान्वयन नभएको
बताएका छन्। समितिले आफ्नो कार्यक्षेत्र अन्तर्गत रहेका मन्त्रालय, विभाग तथा त्यस अन्तर्गतका निकायहरूलाई विभिन्न समयमा दिएका निर्देशनको कार्यान्वयनको विषयमा गम्भीर समीक्षा हुनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। समितिले विभिन्न समयमा दिएका निर्देशनहरूको कार्यान्वयन फितलो भएको सांसदहरूको भनाइ छ। समितिले निर्देशन गरेको छ, तर निर्देशन कार्यान्वयनको पाटो चाहिँ फितलो भएको चाहिँ सत्य हो। त्यो निर्देशन कार्यान्वयन नभएको कारणले अहिले मैले के भन्न चाहन्छु भने कतिपय मन्त्रीज्यूहरूलाई हामीले बोलायौँ, रिपोर्टिङ ल्यायौँ, त्यो उहाँहरूले दिएको रिपोर्टिङ पनि अब सत्यता रहेन। अब 99% खानेपानीको पुरै तयार भइसकेको छ, अब दसैँमा आउला, तिहारमा आउला, यस्तै गर्दा गर्दै 1 वर्ष दोस्रो वर्ष जान थाल्यो। त्यसैले रिपोर्टिङ लिनुभन्दा अगाडि सम्बन्धित विषयबारे हामी आफै अनुगमन गर्नुपर्ने जरुरी देख्छु मैले। नेपाली कङ्ग्रेसकी सांसद रङ्गमती शाहीले पछिल्लो समय कोरोनाको बहाना बनाएर काम नगर्ने प्रवृत्ति बढेको बताउनुभयो। हुम्लामा कोरोनाले असर नगरे पनि कर्णाली करिडोरको काम रोकिनु त्यसैको उदाहरण भएको उहाँको भनाइ छ। अब जुन कोभिडको कुरा छ, अरू ठाउँमा प्रभाव पर्यो होला, हुम्ला जिल्लालाई यसले कुनै ठाउँ कहीँ पनि प्रभाव परेन। यहाँ बाहना कोभिड भयो, कमाइ खाने भाडा मात्र भयो कि सरकारदेखि अब ठेक्दारसम्म कर्मचारीसम्म यो कमाइ खाने भाडा भयो भन्ने चाहिँ मैले एउटा फिलिङ गरेको छु। कोरोना अयोग्यहरूका लागि बहाना बनेको भन्दै नेकपाका सांसदहरूले भौतिक पूर्वाधार क्षेत्रमा बढी समस्या औल्याएका छन्। काम गर्नेहरूका लागि कोभिडले रोकेको छैन, तर बहानाबाजी गर्ने, यसलाई ओत लाग्ने पल्केकाहरूले आफ्नो अयोग्यता लुकाउने मान्छेहरूको प्रवृत्ति बोकेकाहरूलाई चाहिँ त्यो एउटा चाहिँ छारी जस्तो बनेको छ। यस कारणले यो वास्तवमा हरेक क्षेत्रमा छ। हामीले चाहिँ निर्देशनहरू समितिले एकदम बारम्बार दिएको पनि छ, हामीले चाहिँ बैठकमा कुराहरू उठाएका पनि छन्, तर चाहिँ कार्यान्वयन चाहिँ एकदम फितलो भएको छ। यसको लागि चाहिँ हाम्रो सभापतिजीले फेरि एकचोटि अब यो मेन समस्या चाहिँ भौतिकको छ, किनभने अहिले अब ती सडकहरू जुन जोखिम बस्तीका सडकलाई स्थानान्तरण गरेर सुगम ठाउँमा ल्याउने भन्ने त्यति बेलादेखिको चलेको कुरा। बैठकमा सांसदहरूले कोरोनालाई कारण देखाउँदै काम नगर्ने प्रवृत्तिको अन्त्यका लागि समितिले उपसमिति गठन गरी अनुगमन गर्नुपर्ने बताएका छन्। त्रिभुवन विश्वविद्यालयले कोभिड-19 का कारणले रोकिएका परीक्षा सञ्चालन गर्ने भएको छ। माघसम्म सबै परीक्षा सकाएर आगामी फागुन र चैतदेखि पढाइ सञ्चालन गर्ने तयारी त्रिवीको छ। त्रिवी कार्यकारी परिषद, परीक्षा सुधार तथा समन्वय परिषद र केन्द्रीय परीक्षा सञ्चालन समितिको बुधबार बसेको बैठकले छठ लगत्तै रोकिएका परीक्षा सञ्चालन गर्न तयारी गर्न सम्बन्धित कार्यालयलाई निर्देशन दिने निर्णय गरेको छ। त्रिवीले विद्यार्थीलाई पाएक पर्ने ठाउँबाट नै परीक्षा दिने वैकल्पिक व्यवस्था सहित छठ लगत्तै परीक्षाको तयारी थाल्न निर्देशन दिएको त्रिवीका प्रवक्ता सूर्यप्रकाश अधिकारीले जानकारी दिनुभयो। त्रिवीले कोभिड-19 का कारणले सबै रोकिएका परीक्षा छठ लगत्तै गर्ने गरी दशैं अगाडि नै परीक्षाको कार्यतालिका सार्वजनिक गर्न सम्बन्धित डिन कार्यालयलाई पत्राचार समेत गरिसकेको छ। त्रिवीले विद्यार्थी थोरै भएका परीक्षा भने दशैं र तिहारको बीचमा गर्न सक्ने जनाएको छ। परीक्षा नियन्त्रण कार्यालयले पनि बुधबार नै सबै डिन कार्यालयलाई परीक्षाको तयारी थाल्नका लागि परिपत्र गरेको छ। त्रिवीले भौतिक दूरी र स्वास्थ्य मापदण्ड तोकेर परीक्षा लिने व्यवस्था गर्नेछ। परीक्षा नियन्त्रण कार्यालयले वार्षिक परीक्षा र सम्बन्धित डिन कार्यालयले सेमेस्टर परीक्षा लिनेछन्। त्रिवी परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले सेमेस्टरको भर्चुअल परीक्षा गर्ने बारे छलफल गरे पनि अब नगर्ने बताउनु भएको छ। परीक्षा नियन्त्रक जोशीले केही डिन कार्यालयले सेमेस्टर प्रणाली परीक्षा भर्चुअल गर्ने भए पनि अब विद्यार्थीलाई भौतिक उपस्थिति गराएर परीक्षा गर्ने तयारी गरिएको जानकारी दिनुभयो। त्रिवी प्रवक्ता सूर्यप्रकाश अधिकारीले माघसम्म सबै परीक्षा सकाएर आगामी फागुन र चैतदेखि पढाइ सञ्चालन गर्ने तयारी रहेको जानकारी दिनुभयो। निजी सञ्चार उद्योग र सञ्चारकर्मीको साझा समस्या समाधान गर्ने उद्देश्यले मिडिया अलायन्स नेपाल स्थापना भएको छ। संस्थाले विज्ञापन बजारलाई दोब्बर वृद्धि गर्ने, निजी लगानीको सम्वर्धन र श्रमजीवीको संरक्षण एवं आवश्यक नीतिगत विषयका लागि आवाज बुलन्द पार्ने भएको छ। बुधबार राजधानीमा एक कार्यक्रमका बीच
एबी न्युज टेलिभिजनका अध्यक्ष भास्कर राज कणिकारको अध्यक्षतामा 9 सदस्यीय कार्यसमिति सहित मिडिया एलायन्स नेपाल स्थापनाको घोषणा गरिएको छ। कार्यसमितिका उपाध्यक्षहरूमा क्रमशः राजधानी न्युज पब्लिकेसनका अध्यक्ष महेन्द्र शेरचन र माउन्टेन टेलिभिजनका अध्यक्ष राजु कणेल रहनु भएको छ। महासचिवमा इमेज च्यानलका सिइओ लक्ष्मण हुमागाई, कोषाध्यक्षमा इम्प्रेसन पब्लिकेसन तथा मिडिया प्रालीका सिइओ उज्जवल शर्मा रहनु भएको छ। सदस्यहरूमा जनता प्रकाशन तथा प्रसारण लिमिटेडका अध्यक्ष डाक्टर विजय कुमार पौडेल, प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमला, AP1 टेलिभिजनका उपाध्यक्ष राजेन्द्र साक्य र रिपब्लिका मिडिया प्रालीका सिइओ समृद्धि ग्यावली रहनु भएको छ। एलायन्सको सल्लाहकारहरूमा अन्नपूर्ण नेटवर्क प्रालीका अध्यक्ष क्याप्टेन रामेश्वर थापा र रिपब्लिका मिडिया प्रालीका विनोद ग्यावली रहनु भएको छ। एलायन्स घोषणा कार्यक्रममा नवनिर्वाचित अध्यक्ष राज कणिकारले उद्यमीले घर बेच्नुपर्ने र श्रमिकले जीवन व्यतीत गर्दा पनि निजी सञ्चार उद्यममा समृद्धि आउन नसकेकोतर्फ सरकारको ध्यानाकर्षण गराउँदै एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नभएको बताउनुभयो। एलायन्सले 1200 करोडको विज्ञापन बजारलाई दोब्बर अर्थात् 2500 करोड पुर्याउने प्रतिबद्धता लिएको उहाँले बताउनुभयो। 1200 करोडको विज्ञापन खर्च कारोबार नेपालमा हुने गर्दछ। यो बजारलाई 2500 करोडको विज्ञापन बजार बनाउने लक्ष्य हो हाम्रो। सङ्गठित अनलाइनहरू, सबै सङ्गठित रेडियोहरू, सबै सङ्गठित छापा माध्यम, सबै सङ्गठित टेलिभिजन माध्यम, नेपालभरिको सञ्चार जगतलाई समेट्ने हाम्रो विधान हो। त्यो विधानमा म आजकै दिन सबै सञ्चार माध्यमका सञ्चालकहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु यस मिडिया अलायन्समा आबद्ध हुनका लागि। कार्यक्रममा सल्लाहकार थापाले एलायन्सले भविष्यमा नीति निर्माणका विषयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउँदै सञ्चार माध्यमको वर्गीकरणको साथै छुट्टै नियामक निकायको आवश्यकता औल्याउनुभयो। संसारका धेरै मुलुकले सबैजसो राष्ट्रले यसलाई उच्च प्राथमिकता राख्ने गरेको छ। हामी सबैले हेर्ने सुनेकै छौँ। खरमुको लगानी हुनु र बजारले नधान्ने यस क्षेत्र विकृत हुने सम्भावनातर्फ म सबैलाई ध्यान आकर्षण पनि गराउन चाहन्छु। यदि सहज रूपमा चल्न सकेन भने यसले विकृति पनि निम्त्याउन जाने यो अलार्मिङ सिचुएसन पनि आउन सक्ने अवस्था छ। यस्तै सञ्चार उद्यमी आरके मानन्दरले विकृति विसङ्गतिको आवाज उठाउने सञ्चार माध्यम नै विकृति विसङ्गतिको शिकार भइरहेको भन्दै ऐक्यबद्ध रूपमा सञ्चार उद्योगको संरक्षणमा लाग्न एलायन्सको गठन भएको स्पष्ट पार्नुभयो। सञ्चार उद्यमीको हक संरक्षणका लागि टेलिभिजन, ब्रोडकास्ट नेपाल, TVN र मिडिया सोसाइटी जस्ता संस्था स्थापना नगरेका होइन। तर के हामीले उपलब्ध हासिल गर्न सक्यौँ? नीति निर्माणदेखि बनेका ऐन नियममा हाम्रो सहभागिता, प्रभाव र दबावले कति काम गर्न सक्यो, हामीले मूल्याङ्कन गर्ने बेला भइसकेको छ। एलायन्सका महासचिव हुमागाईले मिडिया उद्यमीहरूको हक हितका लागि लगानीकर्ताको एकताको अपरिहार्यता रहेको बताउनुभयो। सञ्चार उद्योगमा लगानी गर्ने लगानीकर्ताहरूको अरबौँको लगानी जो निजी क्षेत्रबाट आएको लगानी छ त्यो डुब्ने स्थिति छ र सञ्चार क्षेत्रको वर्गीकरणको प्रश्न छ। कुनलाई राष्ट्रिय मिडिया भन्ने, कुनलाई प्रादेशिक, कुनलाई स्थानीय भन्ने, कुनलाई अन्तर्राष्ट्रिय भन्ने। निजी लगानीको संरक्षण सरकारको ध्यानाकर्षण सहित विभिन्न 30 बुँदे उद्देश्यसहित स्थापित एलायन्सले 3 महिनाभित्रमा विधान तयार गरी देशभरका सबै किसिमका सञ्चार माध्यमलाई एलायन्समा समेट्ने लक्ष्य लिएको छ। क्यामेरामा विष्णु थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ। सरकारले चिनिया पक्षले कुनै पनि क्षेत्रमा नेपाली भूभाग नमिचेको प्रश्न पारेको छ। हुम्लाको लिमी उपत्यकामा चीनले नेपाली भूमिमा भवनहरू निर्माण गरेको समाचार सार्वजनिक भएपछि सरकारले भूमि नमिचिएको प्रश्न पारेको हो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता प्रदीप कुमार गेवालीले चीनको तर्फबाट नेपाली भूमि नमिचिएको बताउनुभयो। लिमी उपत्यकामा नेपाली भूमिमा भवन निर्माण भएको भन्ने समाचार सार्वजनिक भएपछि जिल्ला प्रशासन कार्यालय हुम्लाबाट स्थलगत अध्ययनका लागि टोली त्यसतर्फ गएको उहाँले बताउनुभयो। अहिलेसम्म चीनसँग कुनै पनि क्षेत्रमा सीमा समस्या नभएको उल्लेख गर्दै उहाँले स्थलगत अध्ययनका लागि गएको टोलीले थप तथ्यहरू ल्याउने बताउनुभयो। नेपाल चीन बीचमा सीमा समस्याहरू छैनन्।
कहीँ कतै त्यस्ता देखा पर्यो भने पनि बसेर छलफल गर्ने एउटा सौहार्द सम्बन्ध हाम्रो छँदैछ। संवेदनशील विषय हो, दुई देशको सीमाको विषय र आधिकारिक ढङ्गले नै समाचारहरू सम्प्रेषण गरिनुपर्छ। स्थलगत अध्ययनको निम्ति गएको टोली फर्केर आइसकेपछि थप केही कुराहरू भयो भने हामी यहाँलाई त्यो सेयर गर्ने नै छौँ। केरुङ रसुवागढी नाकामा केही श्रमिकहरूलाई कोरोना पोजिटिभ देखिएकाले सामान रोकिएको छ। चीनतर्फ रोकिएका सामानहरू एक साताभित्र नेपाल ल्याउने सहमति भएको पनि प्रवक्ता केवालीले बताउनु भयो। त्यसैगरी सरकारले सिन्धुपाल्चोक र बागलुङलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले यो वर्ष बाढी र पहिरो, विशेष गरेर पहिरोका कारणले असाध्यै ठुलो क्षति भएका सिन्धुपाल्चोक र बागलुङ जिल्लाहरूलाई सङ्कटग्रस्त क्षेत्र, विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। सरकारले नेपाल चीन व्यापार संयुक्त कार्यदलको भर्चुअल वार्ताका लागि कार्यसूची र टोली स्वीकृत गरेको छ। यस्तै हाइटीमा हैजाको कारण भएको ठूलो क्षतिको पुनर्स्थापनाका लागि संयुक्त राष्ट्र सङ्घले बनाएको कोषमा $5,000 सहयोग गर्ने निर्णय पनि गरेको छ। नेपाल सरकार र इजरायल सरकार बीच श्रम सम्झौतामा हस्ताक्षर गर्न राजदूत अञ्जन साक्यलाई अख्तियारी प्रदान गर्ने निर्णय पनि सरकारले गरेको छ। सरकारले असोज 24 का लागि तोकिएको निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन मङ्सिर 27 गतेका लागि तोक्ने निर्णय पनि गरेको छ। सरकारले कोरोना संक्रमितको उपचारमा संलग्नहरूको 25 लाखको निशुल्क बिमा गर्ने निर्णय पनि गरेको छ। अब आर्थिक समाचार। ब्याजदर निर्धारण समितिले गत असोज 5 गते सहकारीको 14.75% सन्दर्भ ब्याजदर निर्धारण गरेको थियो। सहकारीको ब्याजदर कार्यान्वयनको सवाल विषयक भर्चुअल अन्तर्क्रियामा भाग लिनेहरूले कार्तिक 15 गतेदेखि लागू हुने गरी तोकिएको ब्याजदर पूर्ण रूपमा कार्यान्वयन गर्न प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मिनराज कणेलले ब्याजदर कार्यान्वयनमा कुनै कसर बाँकी नराख्ने बताउनुभयो। ब्याजदर कार्यान्वयन भए नभएको विषयमा विभागसँग समन्वय गर्ने उहाँले बताउनुभयो। अध्यक्ष कणेलले महासङ्घले आगामी दिनमा सन्दर्भ ब्याजदरलाई बेस रेट बनाउन नियमावली संशोधन गरिने बताउँदै बेस रेट बनाएर 2% तलमाथि बनाउन सकिने गरी ब्याजदर तय गरिनुपर्ने बताउनुभयो। अहिले केही सहकारीले 5% सम्म सेवा शुल्क लिने र छिटो नवीकरण गर्ने परिपाटी छ। ती संस्थाले सदस्यलाई अनावश्यक आर्थिक भार पारी शोषण गर्दै आएको र त्यसमा सुधारको खाँचो औल्याएको छ। सन्दर्भ ब्याजदर सधैँ एकनास नरहने भन्दै कणेलले आवश्यकता अनुसार 3 महिनामा समीक्षा गर्दै घटबड हुने बताउनुभयो। सहकारी विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डेले ब्याजदर 100% कार्यान्वयन गर्ने उद्घोष गर्नुभयो। फिल्डमा अनुगमनका लागि कर्मचारी खटाउने अनुगमन निर्देशक पनि बनेको उहाँले बताउनुभयो। सहकारी विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डेको संयोजकत्वमा बनेको 9 सदस्यीय ब्याजदर निर्धारण समितिले सहकारीले कर्जामा लगानीका लागि 14.75% भन्दा बढी लिन नपाउने व्यवस्था गरेको हो। सरकारले गत वर्ष 16% ब्याजदर तय गरेको थियो। पाण्डेका अनुसार सदस्यले सहुलियत कर्जा प्राप्त गर्नेछन्। ब्याजदर निर्धारणसँगै साधारण सदस्यको आवाज बुलन्द भएको छ। रजिस्ट्रार पाण्डेले उपयुक्त समयमा सहकारीको सेवा शुल्कमा अंकुश लगाउने पनि बताउनुभयो। विभागले ब्याजदर निर्धारण समितिबाटै 1% भन्दा बढी सेवा शुल्क लिन नपाउने व्यवस्था गर्ने तयारी गरेको थियो। रजिस्ट्रार पाण्डेले एकैचोटि तय गर्न नसकिए पनि उपयुक्त समयमा सेवा शुल्क तय गरिने बताउनुभयो। नेपाली समाजमा प्रचलित उखान छ, बर्मा गए पनि कर्मसँगै। अहिले कृषकहरूलाई यस्तै भएको छ। नेपालको प्रमुख कृषि उत्पादन धान हो, तर यसपालि भइरहेको नियमित वर्षातले उत्पादन बढ्नेमा ढुक्क देखिएका कृषकहरू असोज लाग्दा समेत वर्षा नरोकिँदा चिन्तित छन्। पिरो लाएर दबाई छिट्यो 2 पटक, अब भयो भन्ने बेला फेरि मोल पाइएन, मोल छर्न पाइएन। अब फेरि पाएको अब धान स्याहार्ने बेला भयो भनेपछि घाम लाग्दैनन्। अहिले हामीहरू प्रगति नगर भगवती टोलको मध्येको बोरिङबाट चाहिँ नि हामीले सिँचाइ गरे मध्येमा हाम्रो धानहरू पाकेर काट्नलाई तयार भएछ, तर चाहिँ नि अहिले चाहिँ काट्न हामीले पाइएको छैन। बर्खा बराबर भइराखिएको छ र धान बिग्रने सम्भावना छ र हाम्रो 60 बिघा क्षेत्रमा सबैको धान काट्ने तयार भइराखेको छ। धान पहिला मोल पाइएन, धानमा मोल छर्न पाइएन। दूसरा पानी आएर खेराल्यो, त्यसपछि चाहिँ नि अरू अब काट्ने बेलामा यो स्थिति छ।
नवलपुर जिल्लाको भित्री मधेस र तराईका जमिन अत्याधिक धान फल्ने क्षेत्रका रूपमा परिचित छन्। उपयुक्त मौसम, मलजलको प्रबन्ध र रोग किराको प्रकोप नभएमा 1 कट्ठामै 3 देखि 5 मुरीसम्म धान फल्ने गरेको छ। आकाशे पानीको भर पर्नुपर्ने नवलपुरका टाँडी खेतमा प्राय छिटो पाक्ने जातका धान रोपाई हुन्छ। कृषि ज्ञान केन्द्र तनहुँको इकाइ कार्यालय नवलपुरले समेत यसपालि धान उत्पादनमा गिरावट आउने अनुमान गरेको छ। यसपटक मौसम प्रतिकूल हुँदा बालीमा ढुसी लगायत रोग किराको प्रकोप देखिएको, औषधि हाले पनि पखाल्ने बगाउने भएकाले उपचार प्रभावकारी नभएको जनाएको छ। गत वर्ष नवलपुरमा 20,256 हेक्टरमा 9,618 मेट्रिक टन धान फलेको थियो। नेपाली बजारमा बुधबार सुन चाँदीको मूल्य घट्ने क्रमले निरन्तरता पाएको छ। सुनको मूल्य तोलामा 1,200 रुपियाँले घटेको छ। मङ्गलबार तोलामा 95,500 रुपियाँमा कारोबार भएको छापावाला सुन बुधबार तोलामा 94,300 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै बुधबार तेजाबी सुन प्रतितोला 93,800 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य तोलामा 130 रुपियाँले घटेर प्रतितोला 1,190 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। बुधबार शेयर बजार परिसूचक नेप्से सुध्रिएको छ। सोमबार र मङ्गलबार 2 दिन गिरावट आएको नेप्से बुधबार 9.37 अङ्कले बढेर 1555.52 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.95 अङ्कले बढेको छ। बजारमा होटल्स बाहेक बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। बुधबार बजारमा 194 कम्पनीका 58,26,617 किता सेयर 41,620 पटक खरिद बिक्री हुँदा 1,72 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेल समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Chaba Hill to Chepati, a home for future leaders. नेपाल क्रिकेट संघ क्यानले मङ्सिरमा राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने भएको छ। मङ्गलबार चितवनमा बसेको बोर्ड बैठकले मङ्सिरमा राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले तोकेको टाइमलाइन अनुसार क्यानले मङ्सिरभित्र महिला र पुरुष दुवैको राष्ट्रिय प्रतियोगिता अनिवार्य गर्नुपर्नेछ। त्यसैले मङ्सिर मसान्तभित्र महिला र पुरुषको प्रधानमन्त्री कप गर्ने निर्णय भएको छ। बोर्ड बैठकपछि क्यान अध्यक्ष चतुरबहादुर चन्दले त्यसको लागि राष्ट्रिय खेलकुद परिषद र सरकारसँग समन्वय गर्ने बताउनु भएको छ। लामो समयदेखि बन्द रहेको राष्ट्रिय टिमको क्लोज क्याम्पका लागि समेत क्यानले परिषदसँग अनुमति माग्ने भएको छ। क्यान निलम्बन रहेको अवस्थामा राख्युपले आयोजना गर्दै आएको प्रधानमन्त्री कप अब क्यानले आयोजना गर्ने भएको हो। पुरुषतर्फ 3 संस्करण पूरा भएको छ भने महिलातर्फ 4 संस्करण पूरा भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले सबै उमेर समूहको साफ च्याम्पियनसिप स्थगित गर्ने निर्णय गरेको छ। साफले बुधबार एक सूचना प्रकाशित गर्दै मातहतका सबै सदस्य राष्ट्रहरूसँग छलफल गरेपछि साफ च्याम्पियनसिपका सबै उमेर समूहका प्रतियोगिता स्थगित गर्ने जानकारी गराएको हो। यो निर्णयसँगै सन् 2020 मा तय भएका कुनै पनि उमेर समूहका साफ गेम हुने छैनन्। साफको योजना अनुसार सन् 2020 मा पुरुष 18 वर्ष मुनि र 16 वर्ष मुनि तथा महिलाको 15 वर्ष मुनि प्रतियोगिता आयोजनाको तयारी थियो। साफले यसअघि बसेको बैठकमा कोरोना महामारीका कारण तय भएका अन्य केही प्रतियोगिताहरू पनि सञ्चालन गर्न नसकिने जनाएको थियो। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा कोलकाता नाइट राइडर्सले आफ्नो पहिलो खेल खेल्दैछ। केकेआरले साबिक विजेता मुम्बई इन्डियन्ससँग खेल्दै प्रतियोगिताको सुरुवात गरेको छ। अबुधाबी स्थित शेख जायद स्टेडियममा मुम्बई र केकेआर बीचको खेल अहिले जारी छ। 13औं संस्करणको आइपिएलको सुरुवात गर्न लागेको केकेआर र दोस्रो खेल खेल्न लागेको मुम्बई दुवै जितको खोजीमा हुनेछन्। केकेआर आफ्नो पहिलो खेलमा सुखद सुरुवात चाहन्छ भने मुम्बई पनि पहिलो जितको खोजीमा हुनेछ। यसअघि मुम्बईले उद्घाटन खेलमा चेन्नई सुपर किङ्ससँग पराजयको सामना गरेको थियो। मुम्बई र केकेआर गत सिजनको 2 भेटमा दुवैले एक जित निकालेका थिए। अब आजको डायरी। नेपालमा कोरोना भाइरसबाट थप 7 जनाको मृत्यु भएको छ। यो सहित नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 436 पुगेको छ। पछिल्लो 24 घण्टामा 1172 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा 637 जना सहित कुल संक्रमितको संख्या 67804 पुगेको छ।
राष्ट्रिय सभा सदस्यमा हालै नियुक्त हुनुभएका नेकपा उपाध्यक्ष वामदेव गौतमलाई कुनै पनि संवैधानिक जिम्मेवारी नदिन सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। साथै उक्त विवादमा अन्तरिम आदेश जारी हुने वा नहुने विषयको टुङ्गो नलागेसम्म यथास्थितिमा राख्न पनि आदेश गरेको छ। त्रिभुवन विश्वविद्यालयले कोभिड-19 का कारणले रोकिएका परीक्षा सञ्चालन गर्ने भएको छ। माघसम्म सबै परीक्षा सकाएर आगामी फागुन र चैतदेखि पढाइ सञ्चालन गर्ने त्रिवीको तयारी छ। रुसका विपक्षी नेता अलेक्सी नाभाल्नी अस्पतालबाट 32 दिनपछि डिस्चार्ज भएका छन्। नाभाल्नीको उपचार गरिरहेको जर्मनीको च्यारिटी अस्पतालले स्वास्थ्यमा सुधार आएको भन्दै डिस्चार्ज गरेको हो। नेपाल क्रिकेट सङ्घ क्यानले मङ्सिरमा राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले तोकेको टाइमलाइन अनुसार क्यानले मङ्सिरभित्र महिला र पुरुष दुवैको राष्ट्रिय प्रतियोगिता अनिवार्य गर्नुपर्नेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।